सबै नमस्कार कार्यक्रम एरिना टक शोमा यहाँलाई स्वागत छ आज हामी सौन्दर्य व्यवसायी संघ सुनसरीको अध्यक्ष रोटरी क्लब अफ इटरीका अध्यक्ष बिजु बहिनी श्रेष्ठसँग सौन्दर्य व्यवसायी संघमा अथवा सौन्दर्य व्यवसायमा के कस्ता चुनौती छन् र रोटरी अनि रोट्र्याकको के कस्तो अवस्था छ इटरीमा र विश्वमा यसले के कस्तो काम गर्छ भन्ने विषयमा हामी आज विशेष छलफल गर्दैछौँ विशेष बहस गर्दैछौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद समीरजी नमस्कार आराम हुनुहुन्छ एकदम आराम पछिल्लो अवस्था जुन यतिखेर लकडाउन त भर्खर भर्खर खुल्यो हजुर यो चार महिनाको अवधिभर यहाँ लगायत यहाँको संस्था रोटरी क्लबले के कस्तो सामाजिक कामहरू गर्यो हजुर धन्यवाद यस्तो छ समीरजी जस्तो अब हामीले लकडाउनमा हामी धेरै नै अब मानसिक रूपमा एकदमै धेरै पीडित छौँ होइन हामीलाई एकदमै गाह्रो भइरहेको छ किनभने सबै कामहरू गर्नको लागि चाहिँ हामी चाहिँ अर्थसँग जोडिएको हुन्छ अहिले आर्थिक स्थिति नै एकदमै धाराशायी भएको अवस्थामा चाहिँ एकदमै गाह्रो छ काम गर्नलाई र रोटरीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले जुलाई एकदेखि चाहिँ नयाँ कार्यकाल सुरु हुन्छ होइन जुलाई एकबाट हाम्रो मेरो आफ्नो कार्यकाल रोटरी क्लब अफ इटरीको 2021 कार्यकाल चाहिँ भर्खरै सुरु भएको छ र अहिले हामी निरन्तर गरिरहेछौँ र हामीले लकडाउनमा चाहिँ हामीलाई विशेष चाहिँ के फाइदा भयो भन्दाखेरि हामीले चाहिँ इन्टरनेसनलसँग चाहिँ मिलेर हाम्रा डिस्ट्रिक्टबाट चाहिँ विभिन्न ट्रेनिङहरूको चाहिँ आयोजना भएको थियो र योचोटिको रोटरीको थिम पनि ओपन अपर्च्युनिटी है ओपन अपर्च्युनिटी भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्ने मौका चाहिँ हामीले पाएको छौँ विभिन्न डिस्ट्रिक्ट लेभलको इन्टरनेसनल लेभलको ट्रेनिङहरू चाहिँ हामीले जुमको मार्फतबाट चाहिँ हामीले चाहिँ ट्रेनिङहरू लिइराखेको भनेपछि लकडाउन भरि यहाँले ट्रेनिङ मात्रै गर्नु ट्रेनिङ यस ओके म तपाईँसँग आज दुई तिन विषयमा बहस गर्छु हजुर पहिला तपाईँ एउटा महिला व्यवसायी हुनुहुन्छ जो लामो समय इटरीमा रहेर सौन्दर्य व्यवसायी सङ्घमा चाहिँ अथवा सौन्दर्य व्यवसायीलाई चाहिँ व्यवसायी बनाएर निरन्तर धेरै वर्ष भयो प्लस सामाजिक अभियन्ता पनि हुनुहुन्छ सबभन्दा पहिला म यहाँको म व्यवसायतिर अलिकति केन्द्रित हुन चाहन्छु यो महिलाहरूलाई समाजमा कति गाह्रो छ व्यवसाय गर्नलाई त्यो त अब एकदमै गाह्रो पनि छ सजिलो पनि छ ऊ कुन फ्यामिलीबाट बिलोङ गर्छ त्यो कुरा सबसे इम्पोर्टेन्ट हुन्छ होइन त्यसले गर्दाखेरि अब समाजमा हाम्रो अब एउटा पितृसत्तात्मक समाज भन्छ नि त्यसमा चाहिँ अब के छ भनेदेखि छोरी मान्छे चाहिँ घरदेखि बाहिर निस्किएर काम गर्नु हुँदैन भन्ने मानसिकता आजभन्दा 50 वर्ष अगाडि थियो भने चाहिँ अहिले त्यो मानसिकता बिस्तारै चेन्ज हुँदै आएको छ अब मेरो आफ्नो पर्सनल कुरा गर्नुपर्दाखेरि चाहिँ आइएम सो लकी पर्सन किन भन्दाखेरि मलाई मेरो फ्यामिलीबाट यति धेरै सपोर्ट छ बिफोर म्यारिज पनि मलाई मेरो बुवा आमाबाट मेरो दाजुभाइबाट पनि दिदी बहिनीबाट पनि एकदमै सपोर्ट थियो भने आफ्टर म्यारिज पनि जब म बिहा भएर पराई घरमा आएँ होइन आइरहँदाखेरि पनि त्यहाँको फ्यामिलीको इन्भाइरोमेन्टले चाहिँ मलाई जहिले पनि इन्करेज गरिरह्यो कि तिमीले केही न केही गर्नुपर्छ भनेर र मैले यो मेरो आफ्नो व्यवसाय पनि आफ्टर म्यारिज नै मैले चाहिँ स्टार्ट गरेको र अब समाजमा हेर्नुहोस् सकारात्मक नकारात्मक दुइटै हुन्छ मेरो एउटा सोच चाहिँ कस्तो भनेदेखि नकारात्मक व्यक्तिहरूलाई पनि सकारात्मक बनाउँदै अगाडि बढाउनुपर्छ भन्ने एउटा सोच भएको मान्छे भएकोले गर्दाखेरि चाहिँ मलाई अलिकति सजिलो नै भयो सजिलो नै छ विगतको दिनमा सुरु सुरुको स्टार्टिङमा चाहिँ अलिकति गाह्रो थियो गाह्रो नभइकन सजिलो त पक्कै पनि हुँदैन होइन मलाई पनि धेरै गाह्रो थियो र अहिलेको अवस्थासम्म आइरहँदाखेरि चाहिँ धेरै नै सहज भएको छ अहिले समाज पनि धेरै परिवर्तन भएको छ पहिला चाहिँ छोरा मान्छेमा डिपेन्ड भएर बस्नुपर्छ भन्ने समाजले अहिले छोरीले पनि बाहिर निस्केर केही गर्नुपर्छ भन्ने चाहिँ समाजबाटै आइरहेको हुनाले गर्दा मलाई चाहिँ एकदमै सजिलो छ जस्तै तपाईँ आफ्नै व्यवसाय पनि गरिरहनु भएको छ हजुर सौन्दर्य व्यवसायी महाबद्ध हुनुहुन्छ हजुर तपाईँ व्यवसाय मात्रै नभए एउटा घरको बुहारी पनि हो आमा पनि हो हजुर अब घरमा श्रीमती पनि हो हजुर अनि समाजसेवा पनि गर्नुहुन्छ हजुर भने तपाईँ देखेर तिन किसिम काम गरिराख्नु भएको छ एउटा घरको छुट्टै काम गर्नुहुन्छ व्यवसायिक छुट्टै काम गर्नुहुन्छ र समाजसेवा जुन यहाँले रोटरी क्लब मार्फत गर्दै हुनुहुन्छ यो तिनवटा विषयलाई तिनवटा कामलाई कसरी समयलाई चाहिँ यसलाई चाहिँ म्यानेज गर्नुभएको छ समय भन्दाखेरि त समय त हाम्रो हातमा हुन्छ होइन कस्तो भनेदेखि अब हो पक्कै पनि म एउटा म आमा हो म एउटा श्रीमती हो घरको बुहारी पनि हो भने म एउटा ट्रेनिङ इन्स्टिच्युट पनि चलाउँछु मलाई धेरै नै मेन्टली
प्रेसराइज्ड पनि हुन्छ हैन तर समयलाई व्यवस्थापन गर्न अलिकति सजिलो छ मलाई किनभने घरमा मेरो श्रीमान हुनुहुन्छ मेरो दुईटा बच्चा छ हैन त्यो बच्चा र श्रीमानले मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ अनि त्यसपछि मेरो आफ्नो सलुनको टाइम हुन्छ हैन सलुनको टाइममा पनि मेरो सलुनमा मेरो बहिनीहरू हुनुहुन्छ उहाँहरूले मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ उहाँहरूले पनि मलाई काममा सघाउनुहुन्छ र बचेको समय मेरो आफ्नो फ्यामिली मेरो आफ्नो बिजनेस त्यसपछिको बचेको समय चाहिँ समाजमा केही गरौँ घरभित्र र आफ्नो व्यवसायबाट व्यवसायमा मात्र सीमित नरहेर त्योभन्दा बाहिर निस्केर समाजको लागि केही दिउँ जस्तो मैले अहिले म सम्झिन्छु हामी गाउँमा बस्दाखेरि मेरो बुवा एउटा साधारण टिचर साधारण शिक्षक हुनुहुन्छ हैन अहिले त उहाँ रिटायर भइसक्नुभयो साधारण शिक्षक हुनुहुन्थ्यो उहाँले समाजमा गर्नुभएको कामहरू देखेर त्यो बेलादेखि नै म उहाँबाट चाहिँ इम्प्रेस भएको थिएँ मान्छेहरूले भन्छ नि तिम्रो आइडियल पर्सन को भनिरहँदाखेरि म जहिले पनि म मेरो बुवालाई सम्झिन्छु मेरो बुवा नै मेरो आइडियल पर्सन हो उहाँले समाजमा गर्नुभएको देन देखेर म त्यो बेलामा पनि म सोच्थेँ कि भोलिको दिनमा गएर मैले पनि समाजमा केही गर्न सकूँ भनेपछि तपाईँको आइडियल चाहिँ बुवा हुनुहुन्छ मेरो एकदमै मेरो बुवा श्रीमानबाट कतिको सहयोग पाउनु भएको छ श्रीमानबाट एकदमै धेरै सपोर्ट छ श्रीमानबाट सपोर्ट नहुने हो भने आज म यो ठाउँमा यो अवस्थामा यहाँ आएर यहाँसँग बोलिरहन पनि मलाई धेरै गाह्रो हुन्थ्यो अब कहिलेकाहीँ कार्यक्रमको सिलसिलामा लेट नाइट म घर पुग्नुपर्ने हुन्छ त्यो बेलामा बच्चाहरू भोकाइराखेको हुन्छ त्यो बेलामा पनि उहाँले हेल्प गर्नु हेल्प गरिराख्नु भएको छ र कहिलेकाहीँ अब साह्रो गाह्रो पर्दा ल फलना ठाउँमा मेरो यस्तो प्रोग्रामहरू छ भन्दा उहाँले मलाई कहिलेकाहीँ ड्रप गरिदिने होइन त्यो सबै कुराहरू चाहिँ उहाँले मलाई सही सल्लाह सुझावहरू दिने श्रीमान आदर्श टाइपको हुनुहुन्छ आदर्श टाइपको हुनुहुन्छ एकदमै सपोर्ट मलाई ब्याक सपोर्ट चाहिँ मेरो एकदमै श्रीमानको जस्तै तपाईँहरूको व्यवसाय चाहिँ अलिकति सौन्दर्य व्यवसाय भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समाजमा यो व्यवसायको धेरै टिका टिप्पणी पनि हुन्छ इटलीको सवालमा कस्तो छ यसको अवस्था त्यो त अवश्य जुनसुकै व्यवसायमा पनि राम्रो पक्ष नराम्रो पक्ष दुइटै इटलीको कुरा गर्दाखेरि इटली त यो अहिले केन्द्रबिन्दु पनि हो होइन लगभग लगभग इटलीलाई चाहिँ यतिखेर ट्रेडिङको राजनीति के अरे ट्रेडिङको राजधानी पनि भनिन्छ यहाँको चाहिँ सौन्दर्य व्यवसायहरू कस्तो खालको छ र चाहिँ कुन किसिमले मेन्टेन गरेर चाहिँ यहाँ चलाइरहेको छ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सौन्दर्य व्यवसाय भनेको एउटा मान्छेको सोखको विषय पनि हो है अब पहिला चाहिँ के हुन्थ्यो नि ब्युटी पार्लरमा जानु कपाल काट्नु नङ मिलाउनु अनि विभिन्न जस्तो मेनिक्योर पेडिक्योर गर्नु भनेको सोखिनेहरूले मात्रै पैसावालाले मात्रै गर्नुपर्छ भन्ने कन्सेप्ट थियो भने अहिले यो हेल्थसँग जोडिएको छ पहिला ब्युटी पार्लर थियो भने एउटा ब्युटी क्लिनिक छ एज अ हामी नर्सको रूपमा काम गर्छौँ हेल्थसँग रिलेटेड छ जस्तो लामो कपाल राखेर कपालमा विभिन्न प्रब्लमहरू डेन्ड्रफहरूदेखि फोहोर राख्नु त त्यो हामी आफ्नै लागि पनि पर्सनल हाइजेनिक त भएन होइन कपाललाई छोटो राख्नु अब अहिले त झन् प्रत्येक लेडिजहरू घरबाट बाहिर निस्किँदाखेरि लामो कपाललाई त्यसलाई स्याम्पुइङ गर्न कपाललाई सुकाउन कपाललाई कोरीबाटी गर्न धेरै समय लाग्छ जस्तै यो व्यवसायलाई हजुर चाहिँ धेरै त महिलापट्टि सञ्चालित भए व्यवसाय हो राज्यबाट के सहयोग पाउनु भएको छ तपाईँहरूले हामीलाई राज्यबाट त्यति धेरै सहयोग त नभए पनि हामीलाई चाहिँ योभन्दा यो आर्थिक वर्षभन्दा दुई वर्ष अगाडि चाहिँ सरकारबाट चाहिँ हामीले एकदमै मिनिमम ब्याजमा हामीले लोन पाएको थियौँ होइन लोन पाइराखेको छौँ र त्यसलाई चाहिँ हामी अब त्यसमा पनि अब वर्गीकरण गरिएको छ कुन आफ्नो लगानी अनुसारको चाहिँ सरकारबाट पनि थोर बहुत चाहिँ हामीलाई लोनहरू उपलब्ध गराएको छ त्यो लोन चाहिँ हामीलाई बिना धितो र एकदमै कमभन्दा कम ब्याजमा जस्तै अहिले यो ब्युटी पार्लर सम्बन्धी ट्रेनिङहरू चाहिँ नगरपालिकाले निशुल्क गरिरहेको छ के छ अहिले तपाईँहरूसँग नगरपालिकाले समन्वय गरेको छ या तपाईँहरू नगरपालिकासँग समन्वय गर्नु भएको छ कि छ कि छैन योभन्दा अगाडि पनि हामीले नगरपालिकामा कुरा गरेका थियौँ होइन ठाउँ ठाउँमा निशुल्क रूपमा चाहिँ नगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ निशुल्क रूपमा ब्युटिसियनको ट्रेनिङहरू चाहिँ गराइरहेको छ जस्तै अब ब्युटी पार्लर यो तपाईँको पेसा हो ब्युटिसियन अलिकति म रोटरीतिर केन्द्रित हुन चाहन्छु जस्तै यो रोटरी क्लब भनेको चाहिँ के हो यो यस्तो सुरुमा रोटरी भन्ने बित्तिकै यसको आफ्नैमा मिनिङफुल छ रोटरी भनेको एउटा व्हील हो होइन यो निरन्तर रूपमा घुमिरहने एउटा रोटरी भनेको चाहिँ घुमिराख्ने एउटा व्हील छ है यहाँहरूले युट्युबमा जस्तो उसमा पनि हेर्न सक्नुहुन्छ रोटरी भनेको चाहिँ एउटा व्हील हो यो चाहिँ पहिला चाहिँ कस्तो भनेदेखि यो चाहिँ अमेरिकामा इस्टाब्लिस भएको एउटा
संस्था हो यसमा सुरुमा चाहिँ चार जना बिजनेस म्यानहरुबाट सुरु भएको यो संस्था हो यसमा चार जना बिजनेस म्यान हुनुहुन्थ्यो त्यसमा एक जना चाहिँ पल हेरिस भन्ने हुनुहुन्थ्यो हैन जो चाहिँ अमेरिकाबाट बिलोङ गर्नुहुन्छ उहाँहरु चार जनाले चाहिँ आफ्नो बिजनेस पछाडी रिफ्रेश हुनको लागि चाहिँ खोलेको एउटा संस्था हो फेलोशिपलाई जस्तो दिनभरि आफ्नो काम गर्ने बेलुका भएपछि हप्तामा एकचोटि चाहिँ हामी अब बिजनेसम्यानहरू भेला हुने आफ्नो बिजनेसलाई कसरी अगाडि लैजाने चारजना चाहिँ विभिन्न सेक्टरको चारवटा सेक्टरको बिजनेसम्यानबाट स्टार्ट भएको संस्था अहिले विश्वभरि लगभग हामी चारजनाले स्टार्ट गरेको एउटा संस्था विश्वभरि अहिले 15 लाख को हाराहारीमा चाहिँ मेम्बरहरू भइसक्नु भएको छ जस्तै यो 15 लाख मेम्बरले चाहिँ गरे चाहिँ के विश्वभरि भन्नु 15 लाख मेम्बर छ भन्नुभयो यो 15 लाख मेम्बरले चाहिँ यो व्यवसायिक सकिसकेपछि रिल्याक्स गर्नलाई मात्रै खोलेको संस्था हो कि जस्तो मलाई लाग्यो खास के चाहिँ रहेछ त यो यसको एक्ज्याक्ट कस्तो भने सुरुमा चाहिँ फेलोसिपबाट स्टार्ट भएको यो क्लब चाहिँ पछि गएर 2 वर्ष पछाडि उहाँहरूले एउटा टोयलेट समाजमा केही गरौँ भन्ने छ भने टोयलेटको एउटा प्रोजेक्ट गर्नुभयो जुन गाउँमा चाहिँ गएर जुन ठाउँमा टोयलेट थिएन त्यहाँ गएर उहाँहरूले सुरुचोटि आफ्नै लगानीमा पैसा निकालेर सबैले कन्ट्रिब्युट गर्नुभयो एउटा टोयलेटको प्रोजेक्ट गर्नु भइसकेपछि समाजले रोटरीलाई चिन्यो अनि उहाँहरूमा पनि के कन्फिडेन्ट भयो भनेदेखि ए हामीले समाजमा केही काम गऱ्यौँ भने यसलाई चाहिँ अब देशबाट सुरु हुँदै विश्वव्यापी रूपमा चाहिँ फैलाउन सकिने रहेछ एउटा फेलोसिपको लागि सुरु गरेको संस्थाले चाहिँ आजसम्म आइरहँदा चाहिँ सोसाइटीमा धेरै राम्रो कामहरू गरिरहेको छ जस्तै यो संस्थामा अवगत हुनको लागि चाहिँ क्वालिफिकेसन कति चाहिन्छ क्वालिफिकेसन यति भन्ने हुँदैन रोटरीमा चाहिँ विभिन्न जस्तो विभिन्न सेक्टर भन्नुको मतलब विभिन्न अकुपेसन अनुसारको चाहिँ विभिन्न मान्छेहरू पर्सनहरू चाहिँ त्यहाँभित्र इन्क्लुड हुनुहुन्छ जस्तो डक्टर होइन डक्टर हुनुभयो बिजनेसमा पनि धेरैवटा सेक्टरको बिजनेस हुन्छ सबैजना मिलेर चाहिँ यो के भन्छ रोटरीमा चाहिँ विभिन्न सेक्टरहरूको के भन्छ व्यवसायहरूको एउटा सङ्गठन यो संस्थामा आबद्ध हुनको लागि चाहिँ व्यवसायी हुनै पर्यो व्यवसायहरू अलमोस्ट अब धेरै त व्यवसायीहरू नै हुनुहुन्छ व्यवसाय हुनै पर्यो हुनु नै पर्यो भन्ने त्यो विधानमै त त्यो छैन तर पनि अलमोस्ट त्यही नै हुनुहुन्छ जस्तै तपाईँलाई एउटा आरोप लाग्छ नि यो चाहिँ धनीहरूको संस्था हो यसमा धेरै पैसा चाहिन्छ के यो सही हो यो एकदमै गलत हो किनभने के अर्थमा गलत हो भने कतिजनालाई सही पनि भन्नु होला मेरो आफ्नो व्यक्तिगत तर्फमा चाहिँ म के भन्न रुचाउँछु भने धनीहरूको संस्था होइन मन ठुलो भएको व्यक्तिहरूको चाहिँ संस्था हो मैले मेरो आफ्नो व्यवसायबाट कमाउँछु म मेरो आफ्नो घर चलाउँछु मेरो परिवार चलाउँछु त्यहाँबाट बचेको केही पैसा चाहिँ समाजको लागि केही गरौँ दिन दुखीको लागि केही गरौँ भन्ने सोचाइ भएको व्यक्तिहरूको संस्था चाहिँ हो धनीहरूको संस्था धनको धनी होइन मनको धनी भएको व्यक्तिहरूको चाहिँ संस्था हो यो संस्थामा आबद्ध हुनको लागि कति फिस तिर्नुपर्छ अब यसमा त सबैको आफआफ्नो क्लब अनुसारको आफआफ्नो फीहरू हुन्छ किन भन्दा रोटरीमा हामी केही लिन होइन केही दिन आएको हौँ त्यही त कति दिनुपर्छ त यो एक्ज्याक्ट यति नै भन्ने चाहिँ हुँदैन सबै तपाईँको आफ्नो क्लबको त्यहाँको यो अनुसार जस्तो त्यहाँको कति हामी त्यहाँ हामी कति खर्च गर्छौँ समाजमा हामी गएर कति कामहरू गर्छौँ त्यो सबै हाम्रो इन्डिभिजुअल व्यक्तिगत यहाँ कहीँबाट पनि डोनेसन आउँदैन व्यक्तिगतबाटै जस्तो कहीँ आज हामीले स्कुलको लागि कार्यक्रम गर्नु पर्यो भने हामी के गर्छौँ हामी रोड ट्रेनहरू नै मिल्छौँ र त्यहाँ गएर कन्ट्रिब्युट गर्छौँ कसैको बर्थडे हुन्छ कसैको एनिभर्सरी हुन्छ हामी पार्टी खाएर सघाउँछौँ भने त्यो पैसालाई हामी कन्ट्रिब्युट गरेर कुनै एउटा राम्रो कामको लागि चाहिँ रोटरी क्लबले यति ठुल्ठुलो प्रोजेक्ट गरिरहेछ हामीले पनि देखिरहेछौँ हजुर यो पैसा कहाँबाट आउँछ यति ठुल्ठुलो प्रोजेक्ट नेपालमा मात्रै नभए विश्वभरि यस्तो छ यसमा चाहिँ कस्तो छ भने हाम्रो एउटा ग्लोबल ग्रान्ट भन्ने हुन्छ है जस्तो हामी के गर्छौँ यहाँबाट मेम्बरको ड्युज हामी इन्टरनेसनलमा पठाउँछौँ रोटरीमा हामीले 1 रुपियाँ दिउँ भने त्यहाँबाट थपिएर हाम्रो 5 रुपियाँ भएर आउँछ 5 रुपियाँ चाहिँ कहाँबाट आउँछ त
हो यस्तै अर्गनाइजेसन जस्तो अब नेपाल त नेपालको सिलसिलामा कुरा गर्ने हो भने त नेपाल त सानो मुलुक हो हैन यहाँ त धेरै कन्ट्रिब्युट गर्न हामी सकिराखेको छैनौ विभिन्न देशहरुबाट जुन पैसाहरु हामी कन्ट्रिब्युट गर्छौ त्यही पैसाबाट आउने हो यो कुनै पनि कसैले दान दिने यो होइन जस्तो हाम्रो रोटरीमा चाहिँ के हुन्छ भने ग्लोबल ग्रान्ट हुन्छ भक्खरै मात्रै रोटरी क्लब अफ इटरीले चाहिँ 1920 मा चाहिँ एउटा ग्लोबल ग्रान्ट अचीव गरेको छ त्यो हामीले नगरपालिकासँग मिलेर इटरीको अस्पतालसँग समन्वय गरेर चाहिँ 1 करोडको प्रोजेक्ट ल्याउन सफल भएको छ त्यो 1 करोडको प्रोजेक्टमा के हुन्छ हामीले केही पर्सेन्ट कन्ट्रिब्युट गर्छौँ भने धेरै पर्सेन्ट चाहिँ हाम्रो ग्लोबलबाट आउँछ ओके जस्तै नेपालको कुरा गर्ने हो भने नेपालमा टोटल रोटरीहरूको सङ्ख्या कति छ नेपालमा अहिलेसम्म भनेको 125 वटा क्लब खुलिसकेको छ होइन 125 वटा क्लबमा प्रत्येक क्लबमा हेर्ने हो भने 50 देखि 60 मिनिमम पनि 20 जना चाहिँ क्लब मेम्बर रहेको हुन्छ जस्तै यो आरआई डिस्ट्रिक्ट भन्ने कुराहरू आउँछ यो होइन खास के रहेछ आरआई डिस्ट्रिक्ट भने चाहिँ के हो यो आरआई डिस्ट्रिक्ट भनेको चाहिँ कस्तो रहेछ कस्तो हो भनेदेखि पहिला चाहिँ हामी नेपाल इन्डियासँग इन्डियाको डिस्ट्रिक्टसँग जोडिएको थियो कलकत्तासँग जो थियो भने पछि 80 वटा क्लब नेपालमै भइसकेपछि चाहिँ उसले अलग्गै डिस्ट्रिक्ट पाउँछ अहिले हाम्रो डिस्ट्रिक्ट भनेको 3 to 9 to 125 वटा क्लब भइरहँदा भुटानमा एउटा क्लब छ जुन चाहिँ हामी नेपालसँगै आबद्ध रहेको छ जम्मा भुटान देशमा एउटा मात्रै रोटरी एउटा मात्रै रोटरी क्लब छ भनेदेखि नेपालभरि चाहिँ 125 वटा क्लब छ भने हाम्रो नेपालको सबैभन्दा पुरानो क्लब भनेको चाहिँ रोटरी क्लब अफ काठमाडौँ हो जस्तै यो रोटरी क्लबको एउटा भातृ सङ्गठन भने जस्तै एउटा रोट्र्याक क्लब पनि हुन्छ हजुर खास त रोट्र्याक क्लब चाहिँ के रहेछ हजुर यस्तो छ रोटरी छ रोट्र्याक छ इन्ट्र्याक छ है इन्ट्र्याक भनेको स्कुल लेभलको बच्चाहरू हुन्छ होइन स्कुल लेभलको बच्चाहरू हुन्छ भने रोट्र्याक भनेको एकदमै यङ ब्लड भन्छ नि यङ जेन युवा सङ्गठन जस्तै हो रोट्रीको युवा सङ्गठन यस रोट्रेन भनेको चाहिँ अब इन्टरनेसनल्ली हेर्ने पहिला चाहिँ हेर्ने कस्तो थियो भने रोट्रेन भनेको चाहिँ 40 वर्ष कटिसकेपछि आफ्नो व्यवसाय अलिकति राम्रोसँग इस्टाब्लिस्ड भइसकेपछि समाजमा केही दिउँ अलिकति फुर्सद दिलो टाइम हुन्छ एउटा सङ्गठन हुन्छ साथीभाइ हुन्छ भनेर चाहिँ त्यो थियो भने अब अहिले चाहिँ एज बार कुनै पनि छैन है त्यसले गर्दा रोट्रेनहरू पनि यङ रोट्रेनहरू पनि अहिले तपाईँले देख्न सक्नुहुन्छ होइन रोट्र्याक भनेको चाहिँ एउटा कलेज लेभलको भाइ बहिनीहरू हुनुहुन्छ जस्तै रोट्र्याकको काम चाहिँ के हो त रोट्र्याकको काम पनि रोट्रीलाई मात्रै भोलिन्टियर गर्ने हो कि नाइँ उहाँहरूको आफ्नो के भन्छ क्षमता विकास गर्दै समाजमा केही कुरा सिकौँ र केही कुरा दिउँ केही काम गरौँ समाजमा एउटा आफ्नो पहिचान पनि रोट्र्याकले बनाइराखेको हुन्छ र एज अ भोलिन्टियरको रूपमा पनि लिन सकिन्छ किनभने पहिला के थियो भने रोट्रेनहरू चाहिँ अलिकति एज क्रस गरिसकेको हुन्छ अनि रोट्र्याकसँग मिलेर कुनै पनि अब त्यस्तो खालको कामहरू गर्नु पऱ्यो भने मेन पावर त चाहिन्छ अनि मेन पावरको रूपमा लिइन्थ्यो भने अहिले त्यो कन्सेप्ट चाहिँ टोटली चेन्ज हुँदै आएको छ पहिला चाहिँ मेन पावरको लागि चाहिँ एउटा खोलेको जस्तै रहेछ जस्तै हो एज अ पार्टीले चाहिँ युवा सङ्गठन खोले जस्तै रहेछ लाइक दिस त्यस्तै हो तर जस्तै म यहाँ के केन्द्रित हुन चाहे भने जस्तै रोटरी क्लबमा आबद्ध हुनलाई चाहिँ टन्ने पैसा दिनुपर्ने फिस तिर्नुपर्ने अब रोट्र्याक त युवाहरू हुन्छन् उनीहरूसँग रोजगार पनि हुँदैन स्टुडेन्ट हुन्छ त्यहाँ पनि के टन्ने पैसा तिर्नुपर्ने हो कि के हो मेम्बर उनीहरूलाई त्यस्तो छैन त्यसमा त हामी रोटरीले नै सपोर्ट गरिराखेको छौँ किनभने हाम्रो नै विन्स हो हाम्रो बच्चा हो रोटरी भनेको हाम्रो बच्चा हो बच्चाबाट हामीले कमाएर हामीलाई दियोस् भने त हामीले बच्चै लेभलमा हजुर त्यो त पर्छ रोट्र्याकको पनि फिस त तिर्नुपर्छ तर उहाँहरू रोट्र्याकको पैसा चाहिँ कहाँ ल्याउँछ युवाहरूले जहाँ गर्ने चाहना जहाँ इच्छा हुन्छ त्यहाँनिर उपाय जरुर पनि निस्किन्छ भनेपछि यो पैसा सब विदेश जान्छ यहाँबाट हामीले फिस तिरेको अथवा नवीकरण गरेको भनिन्छ अथवा चाहिँ त्यहाँ ड्यू भनिन्छ यो सब विदेश जान्छ सबै विदेश जाँदैन यो एकदमै भ्रम हो सबै विदेश जाँदैन अघि मैले यहाँलाई भनिरहेछु जस्तो हामीले भर्खरै ग्लोबल ग्रान्ट गर्दाखेरि 40% हामीले यहाँ कन्ट्रिब्युट गऱ्यौँ भने 60% त हामीले ग्लोबलबाट आयो नि हामीले दिएको पैसा फेरि हामीसँगै फर्केर आउँछ 1 to 4 भएर आउँछ इन्टरनेसनलमा चाहिँ डोनेट गरेको हुँदैन कुरा गर्न चाहन्छु जस्तै रोटरी क्लब पनि धेरै किसिमका हुँदो रहेछन् जस्तै
विराटनगर कुरा गरौँ, धरान कुरा गरौँ भने यसरी फेरिमा रोटरी क्लब धरान, रोटरी क्लब धरान घोपा होइन, अथवा विराटनगरमा गयो भने विराटनगर डाउन, विराटनगरमा जानुभयो भने कतिवटा क्लब छ इटरीमा अहिलेसम्म? एउटा मात्रै रोटरी क्लब छ। खास कारण चाहिँ किन इटरीमा दुई चारवटा क्लब नहुनुपर्ने कारण चाहिँ? अब त्यो त जनसङ्ख्याको आधारमा पनि हुन्छ होइन, जनसङ्ख्या आधारमा त इटरीले धरानलाई टपिसक्यो, इटरीले धरानलाई टपे पनि यस्तो हुन्छ, कुनै पनि संस्था सुरुमा स्टाब्लिस गर्नु सजिलो छ तर त्यसलाई सस्टेन बनाएर लैजानलाई गाह्रो हुन्छ। सस्टेन त गराउनु पर्यो होइन, त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ, सस्टेनेबल भइराख्नको लागि अब हामीले केही न केही हामीले कामहरू गर्नु पऱ्यो। म रोटरेन भएर म बाहिर निस्केपछि आएँ, म रोटरेन भनिरहँदाखेरि मैले समाजमा केही न केही काम गर्न सक्नुपर्छ, गर्नुपर्छ। जस्तै इटरीमा रोटरी क्लबले गरेको कामहरू के के हुन्? हजुर, अब अहिले हेर्नुहुन्छ भनेदेखि तपाईँले फर्स्टमा अहिले मैले भनिसकेँ एकदमै ठुलो अचिभमेन्ट भनेको डायलिसिस मेसिन, जुन चाहिँ इटरीको बासीहरू चाहिँ धरान, विराटनगर त्यहाँ पनि जो चाहिँ त्यहाँको पहुँच पुग्नेहरू मात्रै त्यहाँसम्म पुग्न सक्नुहुन्थ्यो भने अहिले तत्कालै हामी अब दुई महिना चार महिनाभित्रमै हामी त्यो इटरी अस्पतालमा हामी जडान गर्दैछौँ चारवटा डायलोसिस मेसिन। यो एकदमै ठुलो काम हो भनेदेखि अरू भनेको जस्तो हामी स्कुलको लागि काम गर्छौँ, यहाँले हेर्न सक्नुहुन्छ पक्लीमा रहेको जब्दी स्कुल, जुन स्कुललाई हामीले ह्याप्पी स्कुलमा एडप्ट गरेको छौँ, त्यहाँको तपाईँ तिन वर्ष अगाडिको स्कुल हेर्नुहोस् र अहिले गएर त्यो स्कुललाई हेर्नुहोस्, तपाईँले टोटल्ली फरक पाउनुहुन्छ। त्यहाँनिर तिन वर्ष अगाडि 80 विद्यार्थीबाट सुरु भएको स्कुल अहिले लगभग 300 विद्यार्थीहरू छ। त्यहाँनिर भर्खरै हामीले लाइब्रेरी सेटअप गरेको छौँ, त्यो स्कुललाई हामीले ह्याप्पी स्कुल बनाएको छौँ, कलरहरू गरेको छौँ, त्यहाँनिर बाल मैत्री क्लासहरू सञ्चालन गरिराख्नु भएको छ। त्यस्तै अनि अरू स्कुलहरूमा हामी जस्तो जहाँ चाहिँ कम्प्युटरबाट पढाइ हुन सक्दैन त्यहाँनिर हामीले कम्प्युटर वितरण गरेको छौँ। खानेपानीको शुद्ध खानेपानी पिउनु नपाएको विद्यार्थीहरूको लागि हामीले खानेपानी प्रोभाइडहरू गरिराखेको छौँ। जो बच्चाहरूले चाहिँ एउटा ब्याग बोकेर स्कुल ड्रेस लगाएर स्कुल जान सक्दैन उहाँहरूलाई हामीले ब्याग वितरण गरेको छौँ, ड्रेसहरू वितरण गरेको छौँ। बच्चाहरूलाई जेहेन्दार बच्चाहरूलाई हामीले वर्षै प्रत्येक वर्ष हामीले स्कलरसिपहरू दिने गरिराखेको छौँ। यसरी हामीले चाहिँ धेरैवटा सेक्टरमा काम गरि नै राखेको छौँ। जस्तै कतिजनाको सङ्ख्या हुन्छ एउटा क्लबमा बडी मेम्बर? यति मिनिमम 20 होइन, त्योभन्दा तपाईँ माथि जति पनि लैजान सक्नुहुन्छ, म्याक्सिमम् हेर्ने भने 50-60 चाहिँ हुन्छ। जस्तै तपाईँ यो वर्षको अध्यक्ष? हजुर। अध्यक्षको कार्यकाल कति वर्ष हुँदो रहेछ रोटरी क्लबमा? रोटरी क्लबमा कार्यकाल भनेको 1 हुन्छ। खास कारण किन 1 काम गर्न सकिन्छ? यस्तो काम गर्नलाई अब धेरै वर्ष भए पनि 1 भए पनि एउटा सर्टेन उसमा हामीले काम गर्नुपर्ने हुन्छ। अब एउटै व्यक्ति 4-5 रहिरहँदाखेरि त उसले पनि त टाइमले दिएर काम गर्न सक्दैन होइन, त्यसले गर्दा 1 भए पनि एउटा सर्टेन प्लान लिएर आएको हुन्छ, सर्टेन प्लानमा उसले काम गरिराखेको हुन्छ र सजिलो हुन्छ। मेरो आफ्नो हिसाबले हेर्दाखेरि चाहिँ जस्तो म रोटरी क्लबमा 2-3 प्रेसिडेन्ट भइरहँदा मलाई नै गाह्रो हुन्छ, किनभने 1 मैले धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, मेरो फ्यामिली, मेरो बिजनेस होइन। त्यसले गर्दाखेरि चाहिँ अब धेरै वर्ष भयो भनेदेखि कता कता मलाई नै अब किन भएछु भन्ने खालको फिल नहोस्, एउटा इन्जोय गर्दा गर्दै नै आफ्नो इयर पनि सकिन्छ अनि फेरि अर्कोले हाम्रो अर्को व्यक्तिलाई हामी ह्यान्डओभर गर्छौँ, उहाँ पनि एक्साइटेड हुँदै आउनुहुन्छ, एक्साइटेड हुँदाहुँदै 1 बित्छ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि काम गर्नलाई 4-5 जसरी हाम्रो 5 प्रेसिडेन्टहरूले काम गरिराख्नु भएको छ उहाँहरूलाई नै हामी फलो गर्दै जान्छौँ र उहाँहरूले गरेको कामलाई नै हामी निरन्तरता दिइराखेको हुन्छ। जस्तै तपाईँहरू रोटरी क्लबले हामीले देखिरहँदाखेरि जुन सामाजिक काम गरिरहेको छ, हजुर, विशेष गरी पोलियोमा, हजुर होइन, बाढी पहिरो जाँदा बाढी पहिरो, हजुर, स्कुलमा काम गरिरहेको छ, हजुर, यो रोटरी क्लबले खेलकुदमा चाहिँ किन काम गर्दैन? खेलकुद सेक्टरमा, हजुर, खेलकुद सेक्टरमा भन्नाले जस्तो अघि तपाईँले भन्नुभयो पोलियोको काम गर्छ भनेर, यहाँहरू सबैलाई जानकारी छ छैन, विश्वबाटै पोलियोलाई उन्मूलन गर्ने भनेको एउटै संस्था हो, रोटरी हो। रोटरीले अभियान चलाएको र यसै सिलसिलामा अहिले 2030 चाहिँ साक्षरता
विश्वभरि बटै चाहिँ साक्षर विश्वलाई नै साक्षर बनाउने अभियानमा पनि रोटरी नै लागेको छ र यहाँले जुन खेलकुदमा भन्नुभयो खेलकुदमा पनि यसले अब काम बालबच्चाहरुको लागि खेलकुदमा पनि काम गरिराखेकै छ र त्यसरी अब जसरी रोटरीमा के भन्छ पोलियोमा लाग्यो जसरी लिटरेसीमा लाग्यो त्यसरी नलागे पनि सानो तिनो कामहरु त गरि नै राखेको हुन्छ बस यहाँले हामीलाई समय दिनुभयो यहाँको कार्यकाल सफल रहोस् धन्यवाद हस् धन्यवाद यहाँलाई पनि विशेष धन्यवाद मलाई यहाँसम्म बोलाएर रोटरीको बारेमा मेरो आफ्नो बारेमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद र एना टेलिभिजनलाई विशेष धन्यवाद भन्न चाहन्छु दर्शकबिन आज हामीसँग रोटरी क्लब अफ इटरीका अध्यक्ष बिजु बहिनी श्रेष्ठ हुनुहुन्थ्यो उहाँसँग रोटरी क्लब रोटरी क्लबको काम र उहाँ आफै पनि सौन्दर्य व्यवसायी एउटा महिला भएको कारणले गर्दाखेरि सौन्दर्य व्यवसायमा के कस्तो अवस्था छ के कस्तो चुनौती छ भन्ने विषयमा हामी छलफल गऱ्यौँ हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस् अर्को हप्ता हामी पूर्ण उपस्थित हुनेछौँ तबसम्मको लागि नमस्कार